चिउँदो हाम्रो गाउँ हरियो भर्खर पो सुरु हुँदैछ, फुल्दैछ है। अनि एक एक बित्ताको बाला चाहिँ भएको छन् यिनीहरू, ट्याक ट्याक एक एक बित्ताको बाला गज्जा फलेको छ। यो धेरै छैन, एक दुई मुरी जति गाउँ हुन्छ यो नाश गरेको तलसम्म हो त घर भएसम्म हो। एक बित्ता ठ्याक्कै छ नि बाला चाहिँ, ठ्याक्कै एक बित्ताको बाला छ यो। ए ठ्याक्कै एक बित्ताको बाला छ, नाप्ता ट्याक्कै एक बित्ताको बाला छ। सानो बाला छ यो, राम्रो छ बाला चाहिँ गाउँको साथीहरू। ए ठ्याक्कै एक बित्ताको बाला छ। ल ल एक बित्ताको बाला ड्याङ्ग्रा छ। ल प्रशस्तै घोगा लागेको छ है। यसलाई एकचोटि गोडियो बाख्रा बस्तुलाई घाँस खाउनलाई। यहाँदेखि ल्याएर छ यो हरियो तलैसम्म हो, राम्रै छ। नतिजा कस्तो आउँछ पाक्नेलाई भएको छैन। यो चाहिँ जेठ लाग्छ होला, वैशाख अन्तिमतिर पाक्छ होला यो। यहाँसम्म हो, सर्लक्क लाएर योहरूदेखिको माथिसम्म आँखाले देख्दैन। सर्लक्क लागिरहेछ। घोगाहरू त घोगा एक एक बित्ताको बाला छन्। पाक्नेलाई चाहिँ भएको छैन, भर फुल खेल्दैछ। एक एक बित्ताको बाला छन्, खेती गरिकन एक बित्ताको बाला छ यो। राम्रै छ भन्नु पर्ला। यिनीहरू ठ्याक्कै लाएर यस्तै हो साथीहरू, फलेकै छ। फल्नु भन्दा पनि बाला लागेको छ, दाना कस्तो हुन्छ फल चाहिँ लाग्छ होला बाला लागेपछि त भन्ने आशमा छु। त्यो घरको छेउसम्म भयो। यस्तै हो साथीहरू, यस्तै हो।